Hey guys, welcome back to our YouTube channel. I am Krishna and you are watching our YouTube channel Vacancy Announcements 2. साथीहरु प्रदेश नम्बर 2 को लोकसेवा आयोगले भ्याकेन्सी पब्लिश गरेको छ हैन हजुरको क्वालिफिकेशन छ भने अनि हजुरको एज पुगिसकेको छ भने विभिन्न पोस्टमा हजुरले अप्लाई गरेर जागिर खान सक्नुहुन्छ यो हजुरको लागि एउटा राम्रो अवसर हुन सक्छ साथीहरु भिडियो स्टार्ट गर्नु भन्दा पहिले एउटा कुरा भन्न चाहन्छु हजुर भिडियो हेर्नुहुन्छ तर भिडियोमा लाइक अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन्न सो साथीहरु रिक्वेस्ट छ कि भिडियो लाइक गर्नु होला अनि च्यानल सब्स्क्राइब गर्नु होला ताकि यस्तै भिडियो आउने बित्तिकै समयमा हजुरले हेर्न सक्नुहुन्छ सो साथीहरु अब बिना टाइम वेस्ट गरिकन भिडियो स्टार्ट गरौ साथीहरु यहाँ हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोगले भ्याकेन्सी पब्लिश गरेको छ हेर्न सक्नुहुन्छ प्रदेश नम्बर 2 जनकपुर धाम प्रशासन शाखा भनेर भनेको छ हेर्न सक्नुहुन्छ अनि यसको यहाँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ भनेछ प्रदेश निजामती सेवाको निम्न सेवा समूह उपसमूह तथा तहका रिक्त पदहरुको खुला समावेशी तथा अन्तर्गत सेवा प्रतियोगी तात्मक परिषद द्वारा पद पूर्ति गर्नुपर्ने भएकोले देहा बमोजिम योग्यता पुगेको उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ तोकिएको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppscoonline.p2.gov.np मार्फत आवेदन दिनुपर्ने छ भनेर भनेको छ हजुर यसमा अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ यहाँ यसको अनलाइन अप्लाई गर्नको लागि यहाँ लिंक दिएको छ ppscoonline.p2.gov.np मार्फत आवेदन दिनुपर्ने छ भनेर भनेको छ त्यसपछि यहाँ विज्ञापन तर्फ लागौ यहाँ हेर्न सक्नुहुन्छ एक नम्बरमा अप्राविधिक तर्फ अधिकृत सातौ तह भनेर भनेको छ एक नम्बरमा हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासन अनि खुलामा तीनवटै पदको लागि खुलामा भनेको छ प्रशासन लेखा अनि प्रशासन राजस्व भनेर भनेको छ अनि फर्स्टमा 12 जनालाई माग गरेको छ अनि लेखामा लेखा प्रशासन एकजना अनि प्रशासन राजस्वमा दुईजनालाई माग गरेको छ अनि जामा पद सङ्ख्यामा पनि हेर्न सक्नुहुन्छ 12 1 अनि 2 भनेर भनेको छ हैन टोटल 15 जना माग गरेको छ अनि दुई नम्बरमा हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासन मधेसी महिलाको लागि निकालेको छ हैन 3 जना अनि प्रशासन लेखामा एकजना अनि प्रशासन राजस्वमा एकजनालाई माग गरेको छ टोटल 5 जना माग गरेको छ हैन अनि 3 नम्बरमा प्रशासन सामान्य प्रशासन हेर्न सक्नुहुन्छ मधेसीलाई माग गरेको छ यसमा 3 जनालाई माग गरेको छ त्यसपछि 4 नम्बरमा प्रशासन सामान्य प्रशासन हेर्न सक्नुहुन्छ यसमा दलित महिला एकजना माग गरेको छ हैन अनि प्रशासन राजस्वमा पनि दलित महिला एकजनालाई माग गरेको छ टोटल 2 जनालाई माग गरेको छ अनि 5 नम्बरमा हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासनमा दलितलाई माग गरेको छ एकजना अनि अर्को सामान्य प्रशासनमा मुस्लिम महिला एकजना अनि अर्को आज महिला एकजना अनि त्यसपछि अर्को छ थारू महिला एकजनालाई माग गरेको छ टोटल 4 जनालाई माग गरेको छ हैन अनि प्रशासन सामान्य प्रशासनमा अन्तर सेवा भनेर भनेको छ यसमा 4 जनालाई माग गरेको छ अनि प्रशासन राजस्वमा एकजनाले माग गरेको छ टोटल 5 जना माग गरेको छ हेर्न सक्नुहुन्छ त्यसपछि अर्को यो प्राविधिक तर्फ हेर्न सक्नुहुन्छ स्वास्थ्य सेवा बाहेक सेवा तर्फ अधिकृत सातौ तह भनेर भनेको छ यसमा एक नम्बरमा तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्क भनेर भनेको छ यसमा खुलामा हैन एकजनालाई माग गरेको छ त्यसपछि दुई नम्बरमा हेर्न सक्नुहुन्छ तथ्याङ्क अधिकृत आर्थिक योजना तथा तथ्याङ्कमा मधेसी महिला एकजनालाई माग गरेको छ हैन अनि 3 नम्बरमा हेर्न सक्नुहुन्छ खानी अधिकृत इन्जिनियर मा इन्जिनियर हैन खुलामा एकजनालाई माग गरेको छ त्यसपछि 4 नम्बरमा हेर्न सक्नुहुन्छ साथीहरु एकदम हजुरले भिडियो पज गरेर मजाले एकचोटि सरर विस्तार रूपमा हजुर जुन पोस्टको लागि योग्य हुनुहुन्छ हैन पढेर एकचोटि हजुर सबै यसमा अप्लाई यहाँ हेर्न सक्नुहुन्छ बाली संरक्षण 15 नम्बरमा हेर्न सक्नुहुन्छ बाली संरक्षण कृषि बाली संरक्षण खुलामा माग गरेको छ मधेसी महिला फेरि खुलामा अर्को माग गरेको छ हैन त्यसपछि यहाँ 17 18 19 20 21 मा हेर्न सक्नुहुन्छ कृषि अर्थविज्ञ कृषि एग इको मार्केटिङ एन्ड स्टैटिस्टिक हेर्न सक्नुहुन्छ मधे खुलामा दुई जना माग गरेको छ मधेसीमा एक जना दलित महिलामा एक जना अनि अन्तर सेवा एक जनालाई माग गरेको छ हैन त्यसपछि 22 23 24 25 26 मा हेर्न सक्नुहुन्छ मत्स्य विकास अधिकृत कृषि मत्स्य खुलामा 3 जना मधेसी महिला 1 जना र दलित 1 जना र अन्तर सेवा 1 जनालाई माग गरेको छ त्यसपछि 26 27 28 29 30 31 सम्म हेर्न सक्नुहुन्छ सहायक वन अधिकृत वन जनरल फरेस्ट्री भनेर भनेको छ त्यसमा खुलामा 1 जनालाई माग गरेको छ अनि फेरि अर्को खुलामा हैन 4 जनालाई माग गरेको छ मधेसी महिला 1 जनालाई माग गरेको छ अनि मधेसी मात्रै 1 जनालाई अनि दलित महिला 1 जनालाई माग गरेको छ हेर्न सक्नुहुन्छ त्यसपछि यहाँ 32 नम्बरमा सहायक वन अधिकृत वन बोटानी हैन खुलामा 1 जनालाई माग गरेको छ अनि 33 नम्बरमा कम्प्युटर इन्जिनियरिङ विधित हैन खुलामा 1 जनालाई माग गरेको छ अनि फेरि अर्को मधेसी महिला 1 जनालाई माग गरेको छ अनि 35 36 37 43 सम्म हैन शाखा अधिकृत शिक्षा
प्रशासन नेपाली अंग्रेजी नेपाली विज्ञान सामाजिक हैन निरीक्षण यस्तै गरेर खुलामा एकजनालाई फेरि नेपालीमा खुलामा एकजनालाई विज्ञानमा खुलामा एकजनालाई सामाजिकमा खुलामा एकजनालाई निरीक्षणमा खुलामा एकजनालाई मागेको छ अनि मधेसी महिलामा एकजना दलित महिला एकजना अन्तरसेवालाईमा एकजना अनि यहाँ लास्टमा 43 नम्बरमा हेर्न सक्नुहुन्छ पुरातत्व अधिकृत शिक्षा पुरातत्व भनेर भनेको छ यसमा खुलामा एकजनालाई माग गरेको छ त्यसपछि अर्को ख नम्बरमा हेर्न सक्नुहुन्छ स्वास्थ्य सेवा अधिकृत आठौँ तहमा एक नम्बरमा मेडिकल अधिकृत जेनरल हेल्थ सर्भिसेस एक दुई सेम पोस्ट रहेको छ यसमा खुलामा एकजना र मधेसी महिलामा एकजनाले माग गरेको छ अनि तिन नम्बरमा डेन्टल सर्जन स्वास्थ्य इन्टिट्रीमा खुलामा एकजनाले माग गरेको छ हेर्न सक्नुहुन्छ त्यसपछि ग नम्बरमा स्वास्थ्य सेवा अधिकृत सातौँ तह भनेर भनेको छ यसमा चार पाँच होइन छ हेर्न सक्नुहुन्छ नर्सिङ अधिकृत स्वास्थ्य जनरल नर्सिङ होइन खुलामा दुईजनालाई अनि मधेसी महिलामा एकजना दलित महिला एकजनाले माग गरेको छ अनि सात आठ नौमा हेर्न सक्नुहुन्छ कम्युनिस्ट नर्सिङ अधिकृत स्वास्थ्य कम्युनिटी नर्सिङमा खुलामा एकजनालाई माग गरेको छ अनि आठ नौमा हेर्न सक्नुहुन्छ फिजियोथेरापिस्ट स्वास्थ्य फिजियोथेरापीमा खुलामा दुईजना र मधेसी महिलामा एकजनालाई माग गरेको छ हेर्न सक्नुहुन्छ त्यस्तै दस एघारमा मेडिकल ल्याब टेक्नोलोजिस्ट स्वास्थ्य मे ल्याटे जेमे ल्याटे भनेर भनेको छ यसमा खुलामा एकजना र मधेसी महिलामा एकजनालाई माग गरेको छ अनि बाह्र नम्बरमा हेर्न सक्नुहुन्छ फार्मेसी अधिकृत स्वास्थ्य फार्मेसी खुलामा एकजनालाई माग गरेको छ यस्तै जनस्वास्थ्य अधिकृत स्वास्थ्य हेल्थ इन्सपेक्सनमा खुलामा एकजनालाई माग गरेको छ अनि चौध र पन्ध्रमा हेर्न सक्नुहुन्छ जनस्वास्थ्य अधिकृत स्वास्थ्य हेल्थ इन्सपेक्सन मधेसी महिला एकजना अनि खुलामा एकजनाले मागेको छ साथीहरू भिडियो पज गरेर एकचोटि मजाले सरर पढ्नु होला अनि नबुझेको खण्डमा हजुरले यसमा कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होइन त्यहाँ स्योर रिप्लाई दिनेछु अनि यहाँ तल हेर्न सक्नुहुन्छ परीक्षाको किसिम भनेको लिखित प्रतियोगात्मक र अन्तर्वार्ता पनि हुन्छ परीक्षाको मिति पछि प्रकाशन गरिनेछ होइन परीक्षाको मितिको लागि च्यानल सब्सक्राइब गरेर राख्नु होइन परीक्षाको मिति आउने बित्तिकै च्यानलमा अपलोड गरिदिनेछु परीक्षा केन्द्र भनेको जनकपुरमा हजुरको इक्जाम हुन्छ होइन हजुर नेपालको कुनै ठाउँबाट यसमा अप्लाई गर्न सक्नुहुन्छ अनि दरखास्त दस्तुर सातौँ तहको लागि रु 1000 होइन बुझाउनु पर्नेछ र त्यसपछि थप प्रत्येक खुला समावेशी र अन्तर सेवाको लागि रु 400 थप दस्तुर बुझाउनु पर्नेछ भनेर भनेको छ दरखास्त दिने अन्तिम मिति 2078 चारको महिना 20 गतेसम्म होइन साउनको 20 गतेसम्म अप्लाई गर्न सक्नुहुन्छ अनि दोब्बर दस्तुर तिरी 2078 साउन 27 गतेसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ उम्मेदवारको उमेरको हद हेर्न सक्नुहुन्छ 2078 चारको महिना 20 गतेसम्म 21 वर्ष पुरा भई पुरुष उम्मेदवारको हकमा 35 वर्ष ननआएको र महिला उम्मेदवारको हकमा 40 वर्ष ननआएको हुनुपर्छ इन्जिनियरिङ सेवा कृषि सेवा वन सेवा र स्वास्थ्य सेवाको हकमा 40 वर्ष ननआएको हुनुपर्छ भनेर भनेको छ अनि बहालवाला निजामती कर्मचारी उमेरको हदमा लाग्ने छैन भनेर भनेको छ अनि तल हेर्न सक्नुहुन्छ दरखास्त दस्तुर बुझाउने विधि र स्थान प्रदेश लोकसेवा आयोग हेर्न सक्नुहुन्छ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धाम कार्यालय कोड हेर्न सक्नुहुन्छ तथा राजस्व शीर्षक नम्बर यतिमा होइन परीक्षा शुल्क राखी राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड खाता नम्बरमा वा नेपाल बैङ्क लिमिटेड खाता नम्बर मध्ये आफूलाई पाएको पर्ने कुनै ब्याङ्कको होइन आफूले पाएको पर्ने कुनै ब्याङ्कको उम्मेदवारले आफ्नो नामबाट दस्तुर बुझाएको सकल ब्याङ्क भाउचर मास्टर आइडी लेखी स्क्यान गरी अनलाइन एप्लिकेसन दर्ता तोकिएको स्थानमा अपलोड गर्नुपर्ने छ भनेर भनेको छ अनि यस्तै अपलोड गर्नुपर्ने कागजातहरू हेर्न सक्नुहुन्छ उम्मेदवारको शैक्षिक योग्यता तालिम अनुभव आयोगले तोकेको फारममा व्यवसाय अन्तिम अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागज लगायत सम्बन्धी विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने छ भनेर भनेको छ सबै उम्मेदवारकोले आफ्नो नागरिकताको प्रमाणपत्र अगाडि भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने छ दरखास्त उल्लेख गरेको विवरणको सम्बन्धमा उम्मेदवारको स्वयं पूर्ण जवाबदेही हुनुपर्ने छ भनेर भनेको छ अनि अन्तर्वार्ता अघिको परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गर्नेछ भनेर भनेको छ
त्यसपछि पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी छ। त्यसपछि यहाँ तल यसको अझै डिटेलमा हेर्न सक्नुहुन्छ। यसको तल भनेको प्रदेश नम्बर 2 को कानून बमोजिम हुन्छ। सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय हैन। अनि यहाँ अझै धेरै दिएको छ हैन साथीहरु, एकचोटी भिडियो पज गरेर हैन मजाले पढ्नु होला। म सबै कुरा यसमा भन्नु भने भिडियो यो एकदमै लङ भएर जान्छ। सो साथीहरु भिडियो एकचोटी पज गरेर हैन राम्ररी सरर पढ्नु होला। अनि नबुझेको खण्डमा कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि साथीहरु आजको भिडियोमा यति नै। यो भिडियो हजुरलाई कस्तो लाग्यो, यो भिडियो हजुरलाई मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला अनि च्यानल सब्स्क्राइब गर्नु होला, छेउमा रहेको बेल आइकनले क्लिक गर्नु होला। भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाय। जय नेपाल, हजुरको दिन शुभ होस्।